Hello everyone, welcome back to my channel, Mix Celebrity World. Raju kura garna gairaheko chu, Nepali comedy tele serial ka agrapantim rahiko naam, jasle aafno abhinayale lakhau Nepaliharuko manlai jitnu bhayeko, hasya kalakar sath nirdeshak pani hunuhuncha, Kumar Kattel. Kumar Kattel yo naam bhadrakol ra sakigoni comedy serial ma Jigre par upanamle lokapriya rahiko naam ho. र यसै भिडियो अन्तर्गत कुमार कट्टेलजीको सर्ट लाइफ स्टोरी एवं बायोग्राफीको बारेमा कुरा गर्न गइरहेको छु यस भिडियोको अन्तिम समय रहेर साथ दिनुहोला र हजुरहरु जिग्री बर यानी कि कुमार कट्टेलको अति ठूलो फ्यान फलोइङ पनि हुनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरिदिनु होला साथै यस च्यानलमा नयाँ पनि हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरी हामीसँगै जोडिनु हुन पनि अनुरोध गर्दछु यदि यस भिडियोमा बोलिने क्रमहरुमा र लेखिने क्रमहरुमा केही शब्द भूल साथै गल्ती हुन गएमा हामीले कमेन्ट मार्फत यहाँहरुले जानकारी साथै सुझाव पनि दिन सक्नुहुनेछ सुरुमा रहेको छ उहाँको बायोग्राफी उहाँको फुल नेम रहेको छ कुमार कट्टेल भने उहाँको निकनेम साथै पपुलर नेम भने जिग्री बर रहेको छ जुन नाउँ चाहिँ उहाँको भद्रगोल साथै सकिगोनीमा अत्यधिक मात्रामा लोकप्रिय रहेको नाउँ पनि रहेको छ उहाँको जन्म विक्रम सम्वत 2046 साल असोजको 21 गते भएको थियो भने उहाँले 32 इयर्स को पुगिसक्नु भएको छ उहाँको प्रेशबत रहेको छ सोलुखुम्बु नेपालमा भने उहाँहरु त्यस ठाउँबाट गौरडाहा झापामा बसिसर्नु भएको थियो र अहिले करेन्टली चाहिँ उहाँहरु काठमाडौँ बस्दै आइरहनु भएको छ उहाँ नेशनलिटी नेपाली हुनुहुन्छ भने उहाँको रिलिजन हिन्दू रहेको छ उहाँको फिजिकल स्ट्याटस सम्बन्धी कुरा गर्दा उहाँको हाइट रहेको छ 5 फिट 6 इन्च त्यसै गरी उहाँको हेयर साथै आई कलर भने ओरिजिनल नै ब्ल्याक रहेको छ उहाँको एडुकेसन सम्बन्धी कुरा गर्दा उहाँले आफ्नो पढाइ ब्याचलरसम्म पढ्नु भएको छ भने उहाँले आफ्नो स्कुल चाहिँ श्री शरदा हायर सेकेन्डरी स्कुलबाट पढ्नु भएको थियो र उहाँले आफ्नो कलेज चाहिँ त्रिभुवन युनिभर्सिटीबाट पढ्नु भएको थियो उहाँको रिलेसनसिप साथै गर्लफ्रेन्डको कुरा गर्दा उहाँले हालसम्म चाहिँ सिङ्गल र अनमेरिड नै हुनुहुन्छ उहाँको फ्यामिली सम्बन्धी कुरा गर्दा उहाँको फ्यामिलीमा ब्रदर सीताराम कट्टेल र भाउजू कुञ्जना घिमिरे हुनुहुन्छ र उहाँको एकजना भतिजनी पनि हुनुहुन्छ कुमार कट्टेलले आफ्नो करियर विभिन्न सिरियलहरू खेल्दै अगाडि बढ्नु भएको हो उहाँ मेरी भाषै कमेडी सिरियलमा पनि खेल्नुभएको थियो त्यसपछि उहाँ भद्रगोल कमेडी सिरियलमा जिग्री बरको पात्रमा पनि देखिनुभयो उहाँको उक्त अभिनयलाई पनि दर्शकहरूले धेरै मात्रामा रुचाइदिनुभयो जुन नाउँ तर कुमार कट्टेल दर्शकहरू माझ लोकप्रिय पनि बन्नुभयो त्यसपछि उहाँ उक्त सिरियलबाट निस्किएपछि अर्को कमेडी सिरियल सकिगोनी पनि निर्माण गर्नुभयो त्यस कमेडी सिरियलमा पनि उहाँले सोही पात्र जिग्री बरको अभिनय खेल्नुभएको थियो उक्त सिरियल पनि लोकप्रिय बन्यो उहाँ सिरियल बाहेक विभिन्न म्युजिक भिडियोहरूमा पनि सक्रिय रूपले अघि बढ्दै आइरहनु भएको छ भने सामाजिक कार्यमा पनि अघि बढ्दै आइरहनु भएको छ यसरी कलाकारिता क्षेत्रमा अघि बढ्दै आइरहनु भएको कुमार कट्टेल सामाजिक कार्यमा पनि अघि बढिरहनु हुँदा उहाँको नाउँ साथै कामलाई दर्शकहरूले प्रशंसा समेत गर्नुभएको छ उहाँको आगामी दिनको कलाकारिता यात्राको जीवन र समाज कार्यमा सदैव सफलता मिलिरहोस् उहाँको केही हबिज सम्बन्धी कुरा गर्दा उहाँको हबिज रहेको छ सिङ्गिङ डान्सिङ एक्टिङ त्यसै गरी ट्राभलिङ उहाँलाई केही मनपर्ने फेभरेट थिङ्स सम्बन्धी कुरा गर्दा उहाँले मनपर्ने फुडमा रहेको छ नेपाली फुड त्यसै गरी प्लेसहरूमा रहेको छ पोखरा इलाम र सोलुखुम्बु र उहाँलाई केही मनपर्ने स्पोर्ट्सहरूमा रहेको छ फुटबल क्रिकेट साथै भलिबल र उहाँलाई मनपर्ने कलरहरूमा रहेको छ ब्लु रेड व्हाइट साथै ग्रिन कुमार कट्टेलको केही सोसियल नेटवर्क साइट सम्बन्धी कुरा गर्दा हामी उहाँलाई फेसबुक साथै फेसबुकका विभिन्न पेजहरूमा देख्न सक्छौँ भने त्यसै गरी इन्स्टाग्राममा चाहिँ उहाँलाई 6000 भन्दा बढी पिपलले फलो गर्नुभएको छ र उहाँको टिकटकमा चाहिँ 1,43,000 भन्दा बढी पिपलले फलो गर्नुभएको छ उहाँ प्रोफेसनले कमेडियन एक्टर सोसियल वर्कर डिरेक्टर साथै स्क्रिप्ट राइटर पनि हुनुहुन्छ र उहाँको इन्कम साथै नेटवर्क सम्बन्धी कुरा गर्दा उहाँले पर मन्थ एभरेजमा 2 लाख देखि 3 लाख एबभ इन्कम गर्नुहुन्छ र उहाँले यो इन्कम चाहिँ विभिन्न सिरियल म्युजिक भिडियो सो साथै एडभर्टाइजमेन्टहरूबाट इन्कम गर्नुहुन्छ र उहाँको नेटवर्थ रहेको छ 4 करोडदेखि 5 करोड यो उहाँको इन्कम र नेटवर्थ चाहिँ एभरेजमा मात्र रहेको छ यो थियो नेपालको अति नै लोकप्रिय कलाकार जसले आफ्नो कलाहरूले नेपाली दर्शकहरूलाई मनोरञ्जन पार्दै आउनुभएको कुमार कट्टेल यानि कि जिग्री बरको सर्ट लाइफ स्टोरी एवं बायोग्राफीको बारेमा र यस भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकबिनहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद